अमेरिकाका राष्ट्रपति जो बाइडेनले पुनः एकपटक ताइवानमाथि चीनको आक्रमण भएमा अमेरिकाले ताइवानको प्रतिरक्षाका लागि अमेरिकी सैनिक पठाउने बयान दिएका छन्। CBS टिभीसँगको अन्तर्वार्तामा आइतबार 18 सेप्टेम्बरमा उनले त्यो भनाइ राखेका हुन्। यसअघि पनि 3 पटक उनले यस्तै किसिमका बयान दिइसकेका छन्। प्रत्येक पटक व्हाइट हाउसले उनको आशय गलत नरहेको भनी स्पष्टीकरण दिँदै आएको छ। तर बारम्बार उही कुरा दोहोऱ्याइरहँदा बाइडेन साँच्चीकै ताइवानका विषयमा अमेरिकाले अपनाइरहेको रणनीतिक दुविधालाई त्याग्न तयार रहेको देखिन्छन्। CNN का स्टिफन कोलिन्सनले त्यस्तै किसिमको विश्लेषण गरेका छन्। उनका अनुसार राष्ट्रपतिले महत्त्वपूर्ण परराष्ट्र नीतिको सिद्धान्तलाई एकपटक परित्याग गर्न खोज्दा त्यसलाई संयोग मान्न सकिएला, तर 4 पटक त्यसो गर्दा चाहिँ उनी यसमा प्रतिबद्ध छन् भन्ने अर्थ निकाल्न सकिन्छ। ताइवानलाई चीनले लगातार सैन्य जोखिम देखाउँदै तर्साइरहेकाले त्यसलाई रोक्नका लागि अमेरिकाले दरो अडान राख्नु जरुरी छ भन्ने सोच बाइडेन प्रशासनमा पलाएको देखिन्छ। ताइवान स्वतन्त्रताको दिशामा अगाडि बढ्न खोजेको भनी चिन्ता लिएर चीनले आफ्नो सैन्य शक्ति प्रदर्शन गरिरहेको हो भन्ने कुरा बाइडेन प्रशासनलाई थाहा छैन होला र अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीको उत्तेजनात्मक ताइवान भ्रमण स्वतन्त्रतालाई नै उक्साउनका लागि भएको हो भन्ने चीनको बुझाइरहेको छ। त्यसैले पेलोसीको भ्रमणको चीनले घोर विरोध गरेको थियो। भन्नलाई त बाइडेन स्वयंले आफ्नो प्रशासन एक चीन नीतिमा अडिग रहेको बताएका छन्, तर उनको भनाइ र गहिराइमा अन्तर देखिएको चीनको बुझाइ देखिन्छ। चिनिया सञ्चार माध्यममा यस अन्तर्गतका बारेमा उल्लेख गरिएका सयौं सामग्रीहरू उपलब्ध रहेका छन्। चीनले ताइवानलाई आफ्नै एक प्रान्त मान्ने गरेको छ र कुनै दिन त्यसलाई आफूसँग शान्तिपूर्ण रूपमा मिसाउने इच्छा व्यक्त गर्दै आएको छ। तर ताइवानमा विगत केही वर्ष यता चिनिया मुख्य भूमिसँगको पुनर्एकीकरणका विरोधमा आवाजहरू उठ्न थालेका छन्। बहालवाला राष्ट्रपति साई इङ-वेनको दलले स्वतन्त्रता पक्षधरलाई प्रोत्साहन गर्न थालेको छ। यस्तो अवस्थामा अमेरिकाले एक चीन नीति त भन्ने, तर ताइवान चीनकै एक अङ्ग हो चाहिँ नभन्ने गरेको छ। अझ चीनको आक्रमण भएमा ताइवानलाई आर्थिक वा सैन्य नभई फौजी सहायता नै गर्ने भनी अमेरिकाले दोहोऱ्याइरहेकाले ताइवानलाई वस्तुगत रूपमा स्वतन्त्र राष्ट्रको जस्तो हैसियत दिइरहेको हो कि भन्ने आभास पाइन थालेको छ। विश्लेषक रेसल मार्डेसेनका अनुसार ताइवानलाई युक्रेन जस्तै प्रस्तुत गरी सानो छिमेकीलाई ठुलोले जोखिम तिर्साइरहेको अनि सानोलाई बचाउनको लागि अमेरिका तयार रहेको भाष्य अमेरिकीहरूले बनाइरहेका छन्। बाइडेनको पछिल्लो भनाइले मार्स डेनको दाबीलाई पुष्टि गरेको छ। CBSको 60 मिनेट कार्यक्रममा उनले ताइवान आफ्नो स्वतन्त्रताका लागि आफै निर्णय लिन्छ भनेका छन्। अमेरिकाले ताइवानीहरूलाई स्वतन्त्र बन्नका लागि प्रेरित नगरेको र त्यो उनीहरूकै निर्णय भएको उनले बताएका छन्। यस भनाइलाई कार्गेनी इन्डाउमेन्ट फर इन्टरनेसनल पिस नामक संस्थामा अमेरिकन स्टेटक्राफ्ट प्रोग्रामका वरिष्ठ फिलो स्टिफन ओथाइमले द गार्डियन पत्रिकामा अर्थाएका छन्। उनका अनुसार ताइवानको राजनैतिक हैसियतका विषयमा अमेरिका तटस्थ रहेको छ। यसको छिनोफानो ताइवानी जनता आफैले गर्छन् र ताइवानले लिने जुनसुकै निर्णयलाई पनि अमेरिकाले समर्थन गर्छ भन्ने बाइडेनको आशय रहेको छ। अर्थात् मानौँ भोलि ताइवानी जनताले बहुमतका साथ स्वतन्त्रता घोषणा गरेछन् भने अमेरिकाले त्यस निर्णयलाई समर्थन गर्नेछ। यो वस्तुगत रूपमा एक चीन नीतिको बर्खिलाफ कदम हो र सायद बाइडेनका लागि त्यो पुरानो नीतिको सान्दर्भिकता अब समाप्त भएको छ। यससँगै ताइवानका विषयमा अमेरिकाको रणनीतिक दुविधा अब रणनीतिक स्पष्टतामा परिणत भएको छ। त्यसो त अमेरिकाले विगत कयौं वर्षदेखि ताइवानलाई विभिन्न हात हतियार सहयोग गरेर आफ्नो असली नीतिको सङ्केत दिइसकेको थियो। हुँदा ताइवानले युक्रेन जस्तै आफ्नो दूरीको हाई मोबिलिटी आर्टिलेरी रकेट सिस्टम हिमार्सका M142 लन्चरहरू पनि अमेरिकासँग किन्नका लागि बजेट छुट्याइसकेको छ। हात हतियार सहयोगसँगै अमेरिकी सांसदहरूको ताइवान भ्रमण बाक्लै गरी भइरहनु पनि त्यहाँको स्वतन्त्रता पहललाई समर्थनका लागि नै हो। त्यसका अतिरिक्त चीनले ताइवानमाथि आक्रमण गरे पनि नगरे पनि चीन विरुद्ध प्रतिबन्ध लगाउनका लागि अमेरिकाले तयारी गरिरहेको छ। अझ सिनेटमा विचाराधीन ताइवान पेलोसी एक्ट मार्फत ताइवानलाई अर्बौं डलर बराबरको सैन्य सहायता दिनका लागि पनि अमेरिकाले पहल गरेको छ। यसरी एक चीन नीतिको मन्त्रपाठ गरिरहने तर चीनलाई ताइवान पुनर्एकीकरण गर्नबाट रोक्ने लक्ष्यका साथ ताइवानलाई सहयोग गरिरहेको अमेरिकाको नीति हो भन्ने छर्लङ्ग भएको छ। चीनले अमेरिकाका यी उत्तेजनात्मक कदमहरूलाई रोक्नका लागि ठोस पहल गर्न नसक्दा अमेरिका झन सुरिएको छ। वास्तवमा चीनले ताइवानका सन्दर्भमा कोरेको लक्ष्मण रेखालाई अमेरिकाले बारम्बार उल्लङ्घन गरी चीन साँच्चीकै पुनर्एकीकरणका लागि प्रतिबद्ध छ कि गफ मात्र दिइरहेको हो भनी अमेरिकाले जाँच्न खोजेको हो। अझ त्यसमाथि आफ्नो सहयोगका कारण युक्रेनले रुस विरुद्धको प्रतिआक्रमणमा सफलता पाइरहेको देखेर ताइवान मार्फत चीनलाई रोक्ने नीति सफल हुनेमा अमेरिका विश्वस्त हुन थालेको देखिन्छ।
ताइवानका लागि चीनले अमेरिकासँग युद्ध लड्दैन भन्ने पूर्वानुमान अमेरिकीहरूले गर्न थालेको पनि बाइडेनको भनाइबाट सङ्केत पाइन्छ। बाइडेनले स्पष्ट रूपमा ताइवानमाथि चीनले आक्रमण गर्दा अमेरिकी सैनिकहरू प्रतिरक्षाका लागि अवश्य आउनेछन् भनेका छन्। त्यस्तो अवस्थामा चीन र अमेरिकाको प्रत्यक्ष भिडन्त पक्का रहेको छ। त्यस भिडन्तले चिनिया अर्थतन्त्र तहस नहस हुने भएकाले चीनले ताइवानमाथि आक्रमण रूपी आत्मघाती कदम चाल्दैन र आफूहरूको निवारण नीति सफल हुन्छ भन्ने अमेरिकीहरूको सोचाइ हुन सक्दछ। तर समाजवादी विचारधारा भन्दा पनि राष्ट्रवादमा आधारित चिनिया कम्युनिस्ट पार्टीको वैधतालाई ताइवान पुनर्एकीकरणले मात्र कायम राख्न सक्ने कुरालाई विश्व समुदायले हेक्का राख्नुपर्ने हुन्छ। भनाइको मतलब ताइवानलाई चीनमा मिसाउन नसकेमा कम्युनिस्ट पार्टीले चीनमा शासन गरिरहन लगभग असम्भव रहेको छ। आफ्नो अस्तित्व संरक्षणका लागि समेत पार्टी अमेरिकासँगको भिडन्तका लागि तयार हुनुपर्ने स्थिति रहेको छ। चिनिया जनता स्वयं पनि ताइवान पुनर्एकीकरणको सवालमा प्रष्ट रहेका छन्। त्यसैले चीन पनि युद्धको तयारी गरेर बस्नुको विकल्प देखिँदैन। चीनको सैन्य शक्ति विगतको तुलनामा निकै बढेकाले युद्धका लागि हिचकिचाहट गर्नुपर्ने अवस्था पनि छैन। विश्लेषक टिमुर फोमेन्कोले अमेरिका चीन युद्ध निकट भविष्यमै हुने अनुमान गरेका छन्। अमेरिकालाई चीनसँगको युद्ध सन्निकट छ भन्ने कुरा थाहा रहेको छ र रुस विरुद्ध जस्तै चीन विरुद्ध पनि आफ्ना साझेदारहरूलाई परिचालन गरेर युद्ध जित्न सकिन्छ भन्ने सोच रहेको छ। अनि अमेरिकी समाजमा भइरहेको चरम ध्रुवीकरणका कारण गृहयुद्धको स्थिति रहेकाले विदेशी युद्धमा सहभागी हुँदा देशलाई एकजुट बनाउन सकिने आङ्कलन पनि बाइडेन प्रशासनले गरेको हुन सक्छ। बाइडेनले अब आफूहरू एक चीन नीतिको पक्षमा नरहेको अनि ताइवानलाई स्वतन्त्र बनाउनका लागि युद्ध लड्न समेत तयार रहेको सङ्केत दिइसकेका छन्। चीनले अमेरिकाको यस परिवर्तित सोचलाई मध्यनजर गर्दै रणनीति बनाउनु पर्ने भएको छ। यस्तो स्थिति निर्माण हुँदा पूर्वी एसियामा अशान्तिको लहर फैलिने भएको छ। त्यस लहरले विश्वलाई नै समेट्ने पक्का छ, किनकि अमेरिका चीन युद्धले विश्व आपूर्ति श्रृङ्खलालाई पार्ने नकारात्मक असरको आयतन विशाल रहेको छ।